सुखी न भवन्तु। जसलाई बहुत धेरै माया गरिन्छ नि उसको दुःख देख्न किन सकिदैन, जसलाई चोखो प्रेम गरिन्छ नि उसलाई दुखी भएको किन देख्न सकिदैन। जसलाई तपाई धेरै चाहनुहुन्छ, जसलाई तपाई बहुतै धेरै प्रेम गर्नुहुन्छ, जसलाई तपाई आफ्नो हृदय भन्दा धेरै चाहनुहुन्छ, आफ्नो भय नभए पनि दुखी देख्न नपरोस् किन भनिन्छ त उसलाई? म यो प्रश्नको जवाफ दिँदैछु आज। धेरै मायामा वियोगी बनेका मेरा प्यारा परम स्नेही मित्रहरूको जिज्ञासा मेटाउनेछु आज म यो भिडियो मार्फत। मैले यति वर्ष चोखो माया गरेँ, मैले यति वर्षसम्म फलानीलाई माया गरेँ, तर उसले छाडेर गए, उसैले अर्कैसँग बिहे गरे, उसले अर्कोसँग बिहे गरेर गयो, म उसलाई भुल्न सक्दिनँ। चाहन्छु म भुल्न उसलाई, तर न भुल्न सक्छु उसलाई, न दुखी देख्न सक्छु। यस्तो किन हुन्छ होला, म के गरौँ? तपाईँले यस्ता थुप्रै प्रश्नहरू मलाई पठाउनु भयो, त्यही प्रश्नको आज घतलाग्दो जवाफ, तपाईँको चित्त बुझ्दो जवाफ र समाधान दिनेछु म तपाईँलाई। राधा र कृष्णको प्रेम कति प्रबल थियो? एक दिन राधाले कृष्णलाई सोध्नु, कन्हैया कृष्ण म कहाँ कहाँ छु तिम्रो लागि, म कहाँ कहाँ छु तिम्रो, मलाई बताऊ कृष्ण कन्हैया। राधाले कृष्णलाई सोध्नु, म तिम्रो कहाँ कहाँ छु मलाई भन। राधाले कृष्णलाई भन्नुभयो, राधालाई हेर्दै भगवान श्री कृष्णले भन्नुभयो, तिमी मेरो धड्कनमा छौ प्रिय, तिमी मेरो दिलमा छौ, तिमी मेरो हृदयमा छौ, तिमी मेरो नशा नशामा छौ प्रिय, तिमी मेरो रौँ रौँमा छौ, तिमी मेरो हरेक अङ्ग प्रत्यङ्गमा समाहित छौ राधा, राधा तिमी मेरो सर्वस्व हौ, यो सृष्टिको हरेक ठाउँमा हरेक स्थानमा छौ राधा तिमी, तिमीले के सोधेकी? राधाले फेरि मुस्कुराउँदै सोध्नुभयो, त्यसो भए बताऊ कृष्ण कन्हैया, बताऊ मुरली मनोहर, म कहाँ छैन त, म जता सुकै छु भने भन, मलाई बताऊ म कहाँ छैन। भगवान श्री कृष्णले भन्नुभयो, राधा तिमी मेरो किस्मतमा छैनौ, कहाँ छैनौ, हरेक ठाउँ हरेक स्थान नशा नशा रौ रौमा छौ तिमी मेरो, तर मेरो किस्मतमा छैनौ प्रिय। राधाले भनिन्, राधाले भन्नुभयो, तिमी मलाई यति धेरै माया गर्छौ, यति धेरै चाहन्छौ कृष्ण, जहाँ तहीँ यत्र तत्र सर्वत्र छौ भन्छौ, तर मलाई भन म कहाँ छैन। कृष्णले बोल्नुभयो, राधा तिमी मेरो किस्मतमा छैनौ। 16108 रानीहरू थिए कृष्ण भगवानका, तर ती 16108 रानीको नाम लिस्ट हेर्नुहोस्, त्यहाँ राधाको नाम छँदै छैन। कृष्ण चरित्र पल्टाएर हेर्नुहोस्, भगवान श्री कृष्णका 16108 गोपिनीहरू थिए, 16108 रानीहरू छन्, तर ती रानीहरूको पङ्क्तिमा राधाको नाम छँदै छैन। तिमी मेरो धड्कनमा छौ, तिमी मेरो नशा नशामा छौ, रौँ रौँमा छौ, हृदयमा छौ तिमी मेरो, तर तिमी मेरो किस्मतमा छैनौ, कहाँ छैनौ, तिमी मेरो किस्मतमा छैनौ। भगवान श्री कृष्णले राधालाई भन्नुभयो। कृष्णका सबै कुरा सुनिसकेपछि राधाले फेरि प्रश्न गर्नुभयो, कृष्ण तिमी यो ब्रिज मण्डल जाँदा जाँदै, यो ब्रिज मण्डलबाट जाँदा जाँदै मलाई यो भन कि आखिर तिमी के चाहन्छौ, मलाई यति धेरै माया गर्छौ, यति धेरै चाहना राख्छौ, तिमी मलाई जाँदा जाँदै भन प्यारा कृष्ण, आखिर तिमी के चाहन्छौ मबाट? आज तिमी वृन्दावन छोडेर मथुरा जाँदैछौ र मथुरा पुगेपछि तिमी द्वारका जानेछौ, भन तिमी मसँग के चाहन्छौ? जाँदा जाँदै मलाई यो पनि भनेर जाऊ कृष्ण, तिमी आखिर के चाहन्छौ? कृष्ण भगवान राधालाई हेर्दै सिरियस भएर भन्नुभयो, राधा म तिमीलाई बहुतै धेरै प्रेम गर्छु, मैले तिमीलाई बहुतै धेरै माया गरेको छु, त्यसैले म तिमीलाई रोएको देख्न सक्दिनँ, त्यसैले तिमी सधैँ प्रसन्न रहनु। यही भन्नुभयो कृष्णले राधालाई,
म तिमीलाई रोएको देख्न सक्दिन, म तिमी दुखी भएको देख्न सक्दिन, त्यसैले सधैँ तिमी प्रसन्न रहनु, तिमी प्रसन्न रहनु है। कृष्ण र राधाको प्रेम हेर्नुहोस् त, आजको यो जमानामा फेन्टा लभ गर्नेहरूले यो कुरा बुझ्न सक्दैन। उनीहरूले गर्ने प्रेम प्रेम नै होइन, प्रेम यो हो जसलाई कृष्णले प्रेम गर्नुभएको थियो। राधालाई उहाँले कहिल्यै दुखी देख्न नपरोस् भनेर माग्नुभयो, खुसी रहनुमा भनेर माग्नुभयो राधासँग। राधा र कृष्णको प्रेम लीला अपरम्पार, अथाह प्रेमको सागर। उद्धव महाराजले ज्ञान दिनका लागि गोपिनीहरूलाई ज्ञान दिनका लागि पुगेका थिए, पुग्ने गर्थे। उद्धवजी महाराज गोपियों कहाँ ज्ञान बाँड्न जाने गर्थे। यो भागवतमा बढी प्रसङ्ग, निकै रोचक प्रसङ्ग पढ्न पाइन्छ। यो उद्धवजी महाराजको प्रसङ्ग पनि त्यसमा, जुन कदली वनमा गोपिनीहरूलाई ज्ञान बाँड्न पुग्थे उद्धव महाराज, र गोपिनीहरूलाई देखेर उद्धव महाराजले सोध्थे कि, एकपटक सोधे कि, कृष्ण तिमीहरूको लागि यति रुन्छन् श्रीकृष्ण, हे गोपिनीहरू, श्रीकृष्ण तिमीहरूको लागि यति रुन्छन्, यति विरक्तिन्छन्, तिमीहरू कृष्णको यादमा कहिल्यै रुँदैनौ किन भनेर उद्धव महाराजले गोपिनीहरूलाई सोधे, प्रश्न गरे। कृष्ण तिम्रा लागि यति धेरै विरक्तिन्छन्, तडपिन्छन्, तर तिमीहरू किन तडपिँदैनौ, किन रुँदैनौ, उनको सम्झनामा किन रुँदैनौ? गोपिनीहरूले उत्तर दिए, किन रुनु? उद्धव महाराज पहिले भन्नुहोस् कि हामी किन रुने? अरे, जो वास्तविक मस्तीमा डुबेको छ उसलाई के प्रवाह जिन्दगीको? जो वास्तविक प्रेमको अथाह सागरमा चुरलुम्मै डुबेको छ उसलाई के प्रवाह जिन्दगीको? अरे उद्धव महाराज, हामीलाई यो बताउनुहोस् कि हामी किन रुने, के कारण छ हामीलाई रुनलाई? उद्धव महाराज भन्छन्, जब भगवान श्रीकृष्ण तिमीहरूका लागि दिन रात आँसु बहाउँछन् त तिमीहरू किन रुँदैनौ, कृष्णको यादमा किन रुँदैनौ तिमीहरू? उद्धव महाराजले सोधेपछि गोपिनीहरू फेरि भन्छन्, याद उसको गरिन्छ महाराज जसले छोडेर गएको छ, तर कृष्ण त यही ब्रिज मण्डलबाट गएकै छैनन्, त याद कसको गर्ने र रुने कसको यादमा? बताउनुहोस् हामीलाई, यही ब्रिज मण्डलमा छन् श्री कृष्ण, हामी कसको यादमा तडपिने? उद्धव महाराजले जवाफ दिए, कृष्ण त द्वारकामा गइसके, यहाँबाट द्वारका गइसके श्री कृष्ण, कृष्ण त द्वारकामा छन् त। गोपिनीहरूले जवाफ दिए, महाराज द्वारकामा त शरीर छ कृष्णको, दिल त यही छ, राधालाई यहीँ छोडेर गएका छन् कृष्णले। कृष्णको दिल भनेकै राधा हुन्, राधा यही छन्, कृष्णको दिल यही छ, हामी किन रुने? दिल यहीँ छोडेर गएका छन् द्वारकामा, त कृष्णको शरीर मात्रै छ, मेरो कृष्णको, हाम्रो कृष्णको दिल त, हृदय त यही, मुटु त यही ब्रिज मण्डलमा छ महाराज, राधालाई यहीँ छोडेर गएका छन् श्री कृष्णले, उनले यही प्रेम बर्साइरहेका छन्, हामी किन आँसु बहाउने? उनले आफ्नो हृदयको प्रेम यही खन्याइरहेका छन्, हामी किन आँसु बगाउने? हामी किन रुने उनको यादमा? उनी हाम्रै साथमा छन्, उनको धड्कन हाम्रै साथमा छ, उनको प्रेम यही छ, हामी किन तडपिने, किन विरक्तिने? हामी गोपिनीहरूको जवाफ सुनेर उद्धव महाराज केही बोल्न सकेनन्। प्रेम शरीरका लागि होइन, आत्माका लागि हो प्रेम। जय श्री कृष्ण।